न्याय पाउनुमा तपाई ढुक्क हुनुहुन्छ? तपाईले टेन्सन नलिनु, न्याय तपाई छोरा होइन, न्याय चाहिँ पाउनुमा ढुक्क हुनुहुन्छ? अहिले त होइन, पुरोहितले त समातिने होइन, त्यो अपराधी जो भनेको छ, जो आरोपी छ, उहाँले समातिने होइन, समातेछ। अब हजुरको चाहिँ माग के हो? जस्तै अहिले उहाँलाई चाहिँ कारवाही, छजनालाई कारवाही गरोस् भन्ने तपाईँको हो, भन्नुहोस् हाम्रो घर जग्गा छैन, हाम्रो गाउँमा घर पनि छैन, यता पनि छैन, त्यही मैले त्यही चिन्तामा हुनुहुन्छ कि तपाईँको कतिवटा छोरा छोरी, यो बाबु पनि छोरा होइन, एउटा दुईटा अनि अर्को ठुलो छ, 15 वर्षको छ, 15 वर्षको छ है, तपाईँको छोरा है, भाइ होइन, अब तपाईँहरूलाई जनताहरूले साथ दिएको छ नि होइन, अहिले तपाईँले यो आम जनताहरू आइरहेको छ नि, साथ त दिइरहेको छ है, तपाईँलाई साथ दिएको छ कि छैन, तपाईँलाई जनताहरूले साथ दिइरहेको छ होइन, उहाँहरू अहिले चाहिँ बोल्ने एउटा चाहिँ त्यो एउटा हुँदैन, बोल्ने एउटा चाहिँ उहाँ हुनुहुन्न, किनभने उहाँमा अति नै पीडा छ, त्यो भएको हुनाले चाहिँ अब हामीले एउटा मिडियाकर्मीले उहाँलाई प्रेसर दिनु पनि हुँदैन, र अहिले चाहिँ उहाँलाई अब न्याय पाउनेमा उहाँ अहिले ढुक्क भइरहेको स्थिति छ, र अहिले चाहिँ उहाँलाई त्यो आरोपीलाई समातेको छ, र अहिले छजनालाई चाहिँ उहाँले चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ। उहाँ हुनुहुन्छ मृतकी श्रीमती र छोरा, अत्यन्तै पीडादायी अवस्थामा भएको हामीले चाहिँ अहिले देखिरहेको छौँ। यो यस किसिमको चाहिँ यो घटनाले समाजमा यो विकृति फैलाइनु भएको हुनाले चाहिँ यो घटनालाई चाहिँ यो घटनाको दोषीलाई सकेसम्म कारवाही गरेर चाहिँ एक किसिमको नसिहत इक्जाम्पल पेस गर्नुपर्छ भन्ने पनि हो। यो यो घटनालाई यो दोषीलाई चाहिँ प्रहरीले कारवाही गर्नले ठुलो एउटा चुनौती पनि नहोला, किनभने अहिले चाहिँ घटनाक्रममा बोलिसकेको स्थिति छ, र त्यो भएको हुनाले चाहिँ त्यति असहज पनि नहोला। उहाँ अहिले चाहिँ हुनुहुन्छ मृतकी श्रीमती, बाबु उहाँ अहिले चाहिँ बाबु अहिले यता हो, यता हुनु, यता बोलाऊ, यहाँ भयो, यहाँ बोला। अहिले जस्तै बुवालाई अहिले बुवाको आरोपीलाई समातेको छ होइन, के छ अब तिमी एउटा चाहिँ के छ त्यो भाइको तिमीहरूको माग? अब हाम्रो माग, हाम्रो घर जग्गा केही छैन, हाम्रो गाउँमा पनि छैन, बुवाले घर पनि बनाउनु भएको छैन, यता पनि हामी भाडामै बसेको होइन, मन चाहिँ चिन्तित हुनुहुन्छ कि हामी तिनजनालाई कसले पाल्छ, कसले हेर्छ, बुवा एक्लैले कमाएर हामीलाई, हामी सबै पाँचजनालाई पाल्नुहुन्थ्यो, अब हामीलाई कसले पाल्छ होइन, त्यही हाम्रो माग हो, हामीलाई पाल्ने होइन, हामीलाई न्याय चाहियो, त्यही उ गर्ने। तपाईँ मृतकको को भनिदिनुहोस्? हजुर, मृतकको को तपाईँको आफैले भनिदिनुहोस्।
मेरो बुवाको नाम चाहिँ शम्भु उहाँ जो मर्नु भएको होइन ल ठिक है अनि तपाईँ त एकदमै जागरुक भएर लागिराख्नु भएको थियो होइन अब तपाईँलाई के लाग्छ यहाँ जनताहरूले तपाईँहरूलाई साथ दिएको छ कि छैन चिज जसरी आइरहेको छ जनताहरूले तपाईँहरूलाई भेदभाव गरेको छ भेदभाव गरेको छ जनताहरूले छैन नि भेदभाव गरेको छ तपाईँहरूको अन्याय तपाईँहरूको चाहिँ अन्यायमा तपाईँ अन्यायमा पर्नु भएको छ भन्ने कुरा आएको छ त्यो अन्यायको लागि सारा जनताहरूले तपाईँलाई साथ दिएको छ कि छैन है त्यो मुखै खोलेर बोलिदिनुहोस् न अनि तपाईँ अब मृतकका तपाईँ को पर्नुहुन्छ साला होइन अनि तपाईँ एकदमै आकर्षित भएर लागिराख्नु भएको थियो अनि यो यो के यस किसिमको चाहिँ यो अहिले हत्याकाण्ड भनेको छ होइन यसमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले यो अहिले जसरी तपाईँहरूले चाहिँ अब के हो तपाईँको अबको माग हाम्रो माग चाहिँ अहिले हेर्नुहोस् मेरो हाम्रो माग चाहिँ अहिले मागेकै छैन होइन उसको तिनवटा छोरा छ एउटा बुढी छ उसलाई त अन्याय त चाहियो सर न्याय चाहियो चाहियो त्यही हो कि हाम्रो भनाइ चाहिँ यत्रो जनताहरू हाम्रो सपोर्टमै हुनुहुन्छ यहाँका पुलिसहरू किन खेदिराख्नु भएछ हामीले के अन्याय माग्न भने सबैले खेदी राख्नुभएको छ किन के कारण हो कि मैले बुझ्नै सकिनँ कि अहिले मिडियाहरूले तपाईँलाई कतिको साथ दिएको छ यदि मिडियाले यसरी नगरिदिन्थ्यो भने जनताहरूले हाम्रो साथ दिइरहनु भएछ साथ हाम्रो दिइरहनु भएछ मिडियाहरू तिहरूको बिन्ती छ कि हाम्रो साथ आइरहनु भएको छ हामीले जहाँ बोलाएपछि आउनुहुन्छ हामीले जो भनेको कुरा बुझ्नुहुन्छ भन्नुहुन्छ त्यही भनायो कि हाम्रो अब उसलाई अन्याय चाहियो अब उसको तिनवटा छोरा न्याय चाहियो भन्नु अब उसको छोराछोरी तिनवटा छ भने हामीले पाल्न त सक्दैन हाम्रो पनि जागिर छैन दाइ हेर्नुहोस् हाम्रो घरमा जग्गा जमिन पनि त्यत्रो छैन यिनीहरू दिएर यिनीहरू पालेर राख्नु पर्यो त्यो पनि हाम्रो छैन दाइ हेर्नु हामी गरिब मान्छे हो तपाईँहरूको मद्दतले अलिकति केही होला सक्छौँ भने बुझिसकेको छ हाम्रो अहिले आम दर्शकहरू जो नयाँ हेर्दै हुनुहुन्छ यो घटनाको बारेमा कसरी घट्यो त्यो भनिदिनुहोस् मात्रै घटनाको बेलामा म यहाँ थिएन तर के भयो भन्ने कुरा आयो तपाईँ हाम्रो आम नयाँ दर्शकहरूलाई नयाँ अब नयाँ यो भिडियो हेर्नेलाई नयाँलाई अब यसरी हेर्छ यो के भइरहेको भन्ने हुन्छ घटना अब जसरी उहाँलाई मार्यो भन्ने कुरा आयो होइन र आरोपित रूपमा चाहिँ पक्रिएको पनि छ अनि कसरी के कसरी उहाँलाई चाहिँ यो हत्याकाण्ड भयो कसरी मार्यो घरबेटीले ती शम्भु यादवलाई चौधरी यादव चौधरी शम्भु चौधरीलाई कसरी मार्यो यो तपाईँले बुझेको जानेको सुनेको बताइदिनुहोस् हाम्रो अब केको बारेमा त्यत्रो त मलाई याद भएन त्यो भाडाको अहिले चाहिँ भाडाको कुरामा त्यसले कुटेको हो होइन छजना मिलेर उसले मारेको मेरो भिना छु छजना मिलेर एउटा के हो आगो कि गजबारले हानेको भन्ने कुरा आएको छैन गजबारले कि गजबारले ढोकाको ढोकाको जुन त्यो हुन्छ नि ढोकाको माथि ढोकाको रड हुन्छ नि त्यो रडले रड पनि छ कि रडले हान्नु भएछ त्यसले पनि हान्नु मेरो दिदीलाई पनि उनीहरू सबैजना मिलेर कुटेको हो होइन साइडपट्टि एउटा यहाँ हानेको टाउकोमा हानेको छ र एउटा यता गाईकै बायाँपट्टि हानेको छ मैले देखेन होइन त्यति हो कि हान्न पनि हस्पिटल लाँदा लाँदा मरेको त हस्पिटलमा जति किर्तिपुरको हस्पिटलमा भर्ना भर्ना थियो कि मैले सुनेको अनुसारले म भन्दैछु त्यहाँ भर्ना थियो होइन त्यसपछि भर्नाबाट त्यहाँबाट एक्सन त्यही डाक्टरले अलिक सकेन कि डाक्टरले पठाइदियो कि पठाउँदाखेरि अब हस्पिटल बित्नु भयो कि बाटोमा बित्नु यति त मलाई याद भएन सर जे होस् उहाँ चाहिँ एउटा मरेर जानुभयो मृत्यु मारेले मारेर त मरेको मारेर त मरेको मारेरै मरेको योजना बनाएर मारेको हो के हो अब छजना मिलेर नै मारेछ त योजना बनाओस् त के सुख होस् मलाई त याद भएन सर होइन तर छजना मारे के हो कि अहिले तपाईँ दिदी भन्नुभयो दिदी प्रहरीले चाहिँ के भनिरहेछ यसको न्याय पाउँछ भन्दा छ कि के छ उन्मुक्ति दिन खोज्दैछ के छ उनीहरूको के हुन्छ प्रहरीलाई हामीले जस्तै अब के जनताहरू सबैजना आएछ हाम्रो सपोर्टमा उनीहरूको डान्टा लगाएर हटाइराख्नु भएछ के कारण हो के मैले बुझ्नै सकेन हिजो मान्छे छजना समाते छ अरे तिनजनाले किन छोडेको यो पनि कुरा आइरहेछ किन छोडेको समातेर छजनाले समाते छ अरे अनि छजनामा तिनजनाले छोडेछ अरे कुरा आएछ त्यो कुरा के हो भनेको मैले बुझिनँ बुझिसकेन भनेको के कारणले छोडेको होला त्यो पनि त हुनु पर्यो नि रिजन त चाहियो कागज त चाहियो हामीलाई किन आधारमा छोड्नु भएछ भनेर त्यो त कागज चाहियो हामीलाई कारण चाहियो कारण त चाहियो हजुर यही हो कि समात्ने मान्छे छजना मारेको मान्छेले तिनजनाले
भित्र राख्ने तिनजनालाई छोड्ने त्यो त भएन, त्यो त भएन नि त। सबैले थुन्नु पर्यो, सबैले थुन्नु पर्यो, सबैले हतकडी लगाउनु पर्यो। त्यति उसको चाहियो अब फाँसीको अर्डर, हामीले फाँसीको अर्डर मागिरहेको दिदीले, मेरो फाँसीको अर्डर चाहियो, छको छ फाँसी चाहियो, यहाँबाट एक्सन भएन भने हामी यहाँबाट एक्सन भएन भने यहाँ फाँसीको अर्डर हुँदैन, हामी इन्डिया लिएर जान्छौँ, उसले फाँसी दिलाउँछ, हामीले इन्डिया लिएर फाँसी दिलाउँछ भने दिलाउँछ। सम्भव भएन भने हामीले अब के गर्नु पर्यो, हामीले विचार गरेर भन्नु, हामीले चाहियो फाँसीको अर्डर चाहियो, मेरो दिदीको कानाम पनि यही हो होइन, फाँसी नै चाहियो भने फाँसी नै चाहियो, यहाँ भएन भने हामी इन्डिया लिएर जान्छौँ, उसलाई फाँसी दिलाउँ। अहिले दिदी जानुभयो, कहाँ जानुभएको दिदी? दिदी हाम्रो जानुभयो कपडा लिनलाई, त्यहाँको हिजो मान्छे चार पाँचजना आइमआई गयो थियो कपडा लिनलाई, दिदीको रुममा जानुभएको थियो, त्यहाँको मान्छेहरू ढुङ्गा के हाला गरेर उसले भगाइदिएको, मार्ने विचारमा उनीहरू भगाइदिएको। जानुभएको दिदी? अहिले मेरो दिदी कोठामा जानुभएको छ। ए अनि त्यसरी कोठामा जाँदाखेरि अहिले चाहिँ उहाँलाई फेरि आक्रमण हुन सक्दैन? हजुर, ऊ आक्रमण हुन सक्दैन उहाँ होइन, दिदीलाई चाहिँ जाँदा केही चाहिँ केही त्यस्तो त हुँदैन नि? अब यहाँको प्रहरी पनि गएछ दुईजना मान्छे। ए दुईजना जानुभएको छ भनेपछि एउटा त्यो प्रोटेक्सन छ, तपाईँको मिडिया पनि एकजना जानुभएको छ? ए मिडिया पनि जानुभएको छ। ए त्यो भएपछि प्रोटेक्सन हुन्छ त्यहाँ भनेपछि अब उहाँ आएपछि फेरि के गर्नुहुन्छ? अब दिदी आएपछि, दिदी आएपछि दिदीले सुन्नुहुन्छ के गर्नुहुन्छ, कतिखेर आउनुहुन्छ उहाँ? अहिले 10-15 मिनटभित्र पनि पुग्नु हुन्छ, 10-15 मिनटको भित्रमै पुग्नु हुन्छ। हस् यहाँलाई चाहिँ आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद है। अब बाबुले के भन्नु भने नि, हामीलाई जसरी भए पनि न्याय चाहियो होइन, हामी न्याय नभइन्जेल हामी कहिले पनि न्याय चाहियो, हामीलाई न्याय नपाएसम्म हामी यो प्रहरी चौकीबाट जाने छैनौँ। हामीलाई न्याय चाहियो, हाम्रो घर जग्गा केही छैन, गाउँमा पनि छैन, यता पनि छैन। उहाँ हुनुहुन्छ मृतकका छोरा, यसरी हजुर यसरी उसलाई उसको भाडा दिएर कोठा सारे बेलामा अब यतिकै हत्या गर्न त पाउँदैन, उनीहरूले प्लान गरेर के सोचेको होला, हामीलाई न्याय चाहियो। बोल्नुहुन्छ है? अहिले यो केस कहाँसम्म पुग्यो? यो त यो केस त मैले बल्ल यहाँ आज आएको छु, र यहाँ आज आएर मैले हेर्दाखेरि 6 जनामा किटाणु जाहिर दिएको छ, र 3 जना बाहिरपट्टि निक्लेर 3 जनालाई हिरासतभित्र राखिएको छ भन्ने मलाई जानकारी आएको छ। किनकि यो आजको घटना, यो मान्छे मार्नु, यो न्याय बिग्नु आजदेखि होइन चलिआएको छ, कति दिनसम्म यो न्याय बिग्छ? न्याय नबिगोस्, निर्दोषीलाई नफसाइयोस्, दोषीलाई कारवाही होस्। यहाँ चाहिँ यो न्याय चाहिँ न्यायको लागि लड्न आउनु भएको? यो स्योर म न्यायको लागि नै लड्छु, किन मान्छे यति उसले गल्ती गरेको छ भने मान्छे मार्नुपर्छ भन्ने कुन उसमा पान्नमा लेखिएको छ? देख्दिनँ त मैले मान्छे मार्नुपर्छ भनेर, कहाँ छ यो घरबेटीको के अरे भाडाको न्युमा यसरी मान्छे मार्ने? कैयौँ मान्छेहरू मरिरहेको छ, मार्न पाउँछ ठुला ठुला आडा लिगेर? यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। 3,000 मात्र मार्ने कुरा हुँदैन, हामीलाई चाहिँ के लाग्छ भने चाहिँ सायद कुनै कारण होला घरबेटीले मार्नुमा, उनीहरूको कुनै कारण हुनसक्छ, तर यसरी दिन दहाडे मान्छे मार्दाखेरि होइन हामी चुप लाएर बस्नु कुरा त होइन नि त, आज उनीहरूलाई भयो भोलि हामीलाई पनि हुनसक्छ, हाम्रै दाजुभाइलाई पनि हुनसक्छ नि त, अनि हाम्रो दाजुभाइले हुँदाखेरि यसको जिम्मेवारी कसले लिन्छ? हामी अहिले यस्तो हाम्रो आँखा अगाडि हुँदा हुँदा पनि हामी चुप्लाएर बस्यो भनेपछि होइन, भोलि हामीलाई पर्दाखेरि कसले सपोर्ट दिन्छ? हामी पनि यहाँ बस्ने बासिन्दाहरू, हाम्रो पनि आफ्नो भन्ने कोही पनि छैन, सिर्फ हाम्रो परिवार हो नि त, अनि परिवार हो हामीलाई साथ कसले दिन्छ लास्टमा आएर? अनि हाम्रो माग चाहिँ के हो भनेपछि, अब जे जसो गरेर घरबेटीले मार्यो होइन, अब हाम्रो नेपालमा फाँसीको अर्डर त छैन, हाम्रो उमेर कैद सजा छ, उमेर कैद सजा छ त त्यसलाई उमेर कैद सजा मिल्नु पर्यो,
अब अस्ति भर्खर सुनेको छ तिनजनालाई छोड्यो, तिनजनालाई किन छोड्यो, घुस खुवाएर छोड्यो कि होइन, के कारणले छोड्यो, छोड्नु भएन, हामीले दुवै पछि यो कुरा सुन्नु पर्यो नि त उहाँहरूले हामीलाई सिर्फ यो कुरा मात्रै सुनाएको छ कि जसले मारेको हो उसको कुरा मात्रै सुनाएको छ, हामीलाई मार्ने मान्छेले मारेको हो या होइन त्यो हामीलाई थाहा छैन, हामीलाई सुनाएको छैन, एक्चुअल उहाँको फेस हामीलाई देखाउनु पर्ने हो होइन, उहाँको मुख हामीलाई देखाउनु पर्ने हो, किन देखाएको छैन, देखाउनु पर्छ नि, यो मान्छेले मारेको हो भने हामीले देखाउनु पर्छ, हामीले यो त हामीलाई थाहा भएन होइन, अहिलेसम्म त्यस्तो के गरेको त छैन जस्तो लाग्छ, तर त्यहाँ भएको मान्छेहरूलाई पनि यहाँ आउन दिनु पर्ने कुरा नबुझिकन होइन, हामीले कुरा बुझेको हो त, दिन त हारे मारेको किन होइन, हाम्रो सबैले यो आउँछ नि त, कोठा भाडा मान्छे बाँच्यो भने चाहिँ पैसा जहिले पनि दिन सक्छ, मान्छे बाँच्यो भने चाहिँ पैसा हामीले जहिले पनि कमाउन सक्छ, दिन नसक्ने होइन, तर दिन त हारे मान्छे यसरी मार्नु भएन नि त, आज यो घटना त्यो टोलमा घट्यो, भोलि यो घटना यही टोलमा पनि त घट्न सक्छ, लकडाउनको बेला छ हामीलाई पुलिसले कहीँ जानु दिँदैन, हामीले कमाउनु गएको मान्छे पनि हामी कमाउनु पाउँदैन, घरको एकजना सदस्य बाहेक हामी बाहिर जानु पाउँदैन, त्यस्तो गर्दाखेरि हामीसँग खर्च हुँदैन, यो कुरा घरपेटीहरूले बुझ्नु पर्ने हो कि, यो तपाईँको जुन प्रहरी प्रशासन घेराउ गर्नु भएको छ, यो चाहिँ तपाईँ व्यक्तिगत रूपमा आउनु भएको छ, संस्थागत माग्नु भएको व्यक्तिगत रूपमा, मतलब हामी सपोर्ट दिनको लागि आएको हो, भोलि हामीलाई यो घटना हामीलाई पर्न सक्छ होइन, भोलि हामीलाई पर्दा पनि कोही आउँछन्, हामी पनि त्यही मान्छे इन्साइटको हिसाबले आएको हो कि, बच्चा छ है सानो छ।